नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म प्रकाश गरिब चुनावमा जानको लागि सरकारले तयारी गरेको छ प्रमुख राजनीतिक दलहरू तयार भएका छन् र चुनावमा जानुभन्दा अगाडि मधेस केन्द्रित दलहरूको मागको सम्बोधन कसरी गर्ने भन्ने अहिलेको लागि मूल प्रश्न बनेको छ उनीहरूले त्यही दिन आन्दोलनको घोषणा गर्छौं यदि संशोधन नगरिकन चुनावको मिति घोषणा गरियो भनेदेखि भनेर उनीहरूले पहिले नै चेतावनी दिइसकेका छन् यो कुरालाई प्रमुख दलहरूले कसरी लिएका छन् नेपाली कंग्रेस जसले भन्दै थियो कि मधेसवादी दलहरूलाई पनि चुनावमा ल्याउनुपर्छ मधेसको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भनेर उसले भनिरहेको थियो अब ऊ के भन्दछ चुनावमा जाने भनेर निरन्तर कुरा चलिरहँदाखेरिको नेपाली कंग्रेसको मनस्थितिमा यस बेला कुन कुराले बढ्ता प्राथमिकता पाएको छ आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कंग्रेसका नेता हुनुहुन्छ गोपाल महान श्रेष्ठ स्वागत छ धन्यवाद चुनावमा चाहिँ जाने जाने भनेर तपाईँहरूले भन्ने कि चुनावमा सरकारमा पनि सामेल भए हुनाले ठ्याक्क मिति घोषणा गर्ने अनि मिति घोषणा गर्ने नि घोषणा गर्ने भनेर हामीले धेरै पहिलेदेखि भन्दै भन्दै आएको कुरा त्यो कुरा आज भोलि नै पुग्दैछ अब एमाले यति धेरै दबाब दिनुपर्ने त नि तपाईँहरूलाई होइन हाम्रो दबाब हामी काङ्ग्रेसले चुनाव चाहन्छौँ एमाले दबाब दिने प्रश्नै छैन हामी त चैतभित्रै चाहन्थ्यौँ होइन परिस्थितिले गर्दाखेरि अब वैशाखभित्रै के अरे अब स्थानीय चुनाव हुन्छ हेर्नुहोस् त एमाले कति धेरै दबाब दिनु परेको छ सरकारलाई के दबाब केही अहिले के भने एमाले र हाम्रो बिचमा अलिकति समझदारी चुनावको मिति घोषणा गरेपछि मेरो पनि लचकता हाम्रो पनि लचकता हुन्छ भनेको चाहिँ त्यो एउटा सकारात्मक पक्ष हो त्यसैले गर्दाखेरि सन्दर्भमा चाहिँ तपाईँहरूको मत माओवादीसँग मिलिराखेको छ कि एमालेसँग मिलिराखेको छ चुनावमा हाम्रो के भन्दाखेरि आफ्नै हाम्रै आफ्नो आफ्नै बहुमत छ होइन त्यो त पार्टीको चुनाव घोषणा गर्ने सवालमा चाहिँ माओवादीसँग चाहिँ भन्दा तपाईँहरूको मत अलिअलि एमालेसँग मिले जस्तो सुनिँदैछ नि होइन होइन त्यस्तो होइन माओवादी पनि चुनाव गर्नेमै हो अब के भनेदेखि अब केही परिस्थितिवश के अरे प्रधानमन्त्रीलाई अप्ठ्यारो परेर दलको नेता पनि हुनुहुन्छ प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई पनि उहाँको पार्टीभित्र पनि एक थरी साथीहरूले चुनावमा जानुपर्छ भनेर दबाब दिएकै छ नि त मलाई थाहै छ नि त्यो दबाब काङ्ग्रेसले पनि दिइराखेको छ अब के भन्छ काङ्ग्रेसले त के अरे सुरुदेखि त्यसमा त म त साँच्चै नै के भन्दाखेरि यो यो 13-14 वर्षदेखि चुनाव नभएको हुनाले मान्छेले 19 वर्ष भन्छ 19 वर्ष होइन 54 चुनाव भएको 5 वर्षमा भएको भए 59 हुन्थ्यो 64 हुन्थ्यो 69 हुन्थ्यो 3 चुनाव भएको छैन त्यसले यो ग्याप छ यो ग्यापलाई यो धेरै ग्याप राखिराख्नु हुँदैन काङ्ग्रेसलाई अहिले जुन हतारो छ नि चुनावको तपाईँहरू पनि प्रधानमन्त्रीलाई भनेर सुन्दैछौँ हामी चुनाव गर्नु चुनावको मिति घोषणा हतारो होइन यो के अरे त्यो हतारोको पछाडि चाहिँ चुनाव गरौँ लामो समयदेखि स्थानीय निकाय रिक्त छ भन्ने त्यो कुराले बढ्ता हामीलाई कि चुनाव गराएपछि प्रधानमन्त्रीको अवधि सकिन्छ त्यसपछि हाम्रो सरकारको नेतृत्व गर्नु आउँछ भन्ने कुराले त्यस्तो कुरा हुँदै होइन हेर्नुहोस् त्यस्तो कुरा हुँदै होइन के भने यो धेरै ठुलो ग्याप भयो यो ग्रासरुटको नेतृत्व के अरे ग्रासमा काम गर्ने साथीहरू ग्रासको के अरे गाउँपालिका भन्नुहोस् गाउँ विकास भन्नुहोस् नगरपालिका भन्नुहोस् धेरै साथीहरू के अरे यत्तिकै थन्किरहेको छ र के भनेदेखि हामीले चुनाव नगरेर हामीले कर्मचारी एउटा के अरे जिल्लाको गाउँको के भने गाविसको सचिवलाई यताउता जिल्ला विकासमा एलडिओलाई सारा नगरपालिकामा कार्यकारीहरूलाई जिम्मा दिएर उहाँहरूलाई नि सभापति के अरे मानेका छौँ एलडिओ साहबलाई अब के अरे कार्यकारीलाई मेयर मानेका छौँ सारा कुराहरू गरेर त्यो के अरे नथालिङ्ग भएको छ त्यसले अझ त्यसमा पनि विशेष गरेर अब त्यसमा सबै पार्टीहरूको के अरे प्रतिनिधि भन्ने अनि भागभन्डा गर्ने विशेष गरेर मधेसमा त झनै यति के भने अब बजेटहरू पनि दुरुपयोग भएको छ सबै के अरे भागभन्डामा जाने भागभन्डा यस्तो किसिमले हुँदैन हामी त्यस कारणले चुनाव चाहन्छौँ अब यो त्यस भए साँच्चै के अन्त्य हुँदैछ र चुनावबाट जनप्रतिनिधि नै आउँदैछ होइन हामीले संविधान बनाएको 14 महिना अब हो हामीले संविधान बनाउँदैखेरि हामीले अब हामीसँग समय छैन हामीसँग 10 महिना मात्रै के अरे बाँकी 10-11 महिना बाँकी छ 10 महिना बाँकी छ यो माघको 7 गतिभित्र त हामीले 3 चुनाव गर्नै पर्छ नि किनभने संविधानलाई लागू गर्नको निम्ति त हामीले 3 चुनाव भन्नाले स्थानीय चुनाव अर्को विकल्प प्रान्तीय चुनाव हजुर
अर्को विकल्प पनि छ नि त वर्ष अनि अर्को चुनाव नगरिकन संविधानको संशोधन गर्ने म्याथ थप्दिनु त्यो त्यो भन्दा के रे दुर्भाग्य केही हुँदैन हामीले 64 मा दुई वर्षको लागि संविधान सभाको चुनाव गर्यौँ हामीले के अरे त्यो संविधान सभाको पटक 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 थप्दा थप्दा अर्को दुई वर्ष थप्दा पनि हामीले संविधान निर्माण गर्न सकेनौँ अब त्यस्तो गर्न हुन्छ त्यो भुल गर्न हुँदैन भनेको म्याथ थप्ने तर्फ तपाईँहरूको अह के अरे एकदम के अरे अह साँच्चै छैन चुनावै गराउने चुनाव गर्ने माघ 7 गते भित्र आवधिक चुनाव हुनै पर्छ हामी अहिले 4 वर्षलाई भनेका छौँ होइन अब आउने छ संविधानले 5-5 वर्ष भन्छ किनभने त्यति बेला 64 यो संविधान सभाको भएको कारणले दुई वर्षको गरेको चुनाव हामीले पटक पटक थपेर 4 वर्ष पुऱ्याएको हुनाले त्यही अनुसार 4 वर्ष भनेको यो माघ 7 गते 4 वर्ष पुग्छ त्योभन्दा पहिले प्रतिनिधि सभाको चुनाव र के अरे यो प्रदेशको चुनावहरू गरेर हामी देख्यो भने यो संविधानलाई अक्षरस लागू गर्नुपर्छ अब त्यो अक्षरस लागू गर्नको निम्ति नेपाली काङ्ग्रेसले चुनाव भनेको हो चुनाव गर्नु भने तपाईँलाई अप्ठ्यारो एउटा के पर्याप्त देखिन्छ अहिले भन्दाखेरि भित्रको कुरा तपाईँले भन्नुभयो बाहिर हामी के देख्दैछौँ भने हिजो नेपाली काङ्ग्रेस के भन्दै थियो भने मधेस केन्द्रित दलहरूलाई पनि ल्याउनुपर्छ उनीहरूको असन्तुष्टि संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्छ त्यसपछि चुनावमा जानुपर्छ भन्थ्यो होइन अहिले होइन सँगसँगै जाने हो कुरा के हो भनेदेखि अब बिचमा प्रतिपक्षले अवरोध नगरेको भए अहिलेसम्म छाङ्गो बाङ्गो लागिसक्थ्यो बिचमा अब के अरे यो संशोधन प्रस्ताव ल्याएपछि के अरे प्रतिपक्षले धेरै लामो अवधिसम्म संसदलाई के भने अवरोध गरेको कारणले गर्दाखेरि टाइम लागेको हो अब सँगसँगै जाने हो सँगसँगै जाने हो अब अलिकति के भन्दाखेरि एमाले पनि लचिलो बन्छु भनेर वचन दिएको छ अब हाम्रो भोलिदेखि संसद बस्छ भोलिदेखि नै छलफल सुरु हुन्छ एमाले लचिलो बन्छु भने त चुनावको मिति घोषणा गर्ने चुनावमा जानको लचिलो होइन होइन यो के अरे संविधान संशोधनको लागि पनि लचिलो हुन्छु भनेर उहाँहरूले के अरे पब्लिकली पनि भन्नुभएको छ होइन र के भने मधेसवादीहरू पनि अब के भन्दाखेरि उहाँहरूको केही कुराहरू कुपमा असन्तुष्टि हो अहिलेको अहिलेको के अरे यो अहिलेको पुनर्संरचनामा उहाँहरूले जनसङ्ख्या अनुसार हाम्रो मधेसमा ठुलो ठुलो के अरे गाउँपालिका बन्न थाल्यो ठुलो ठुलो नगरपालिका बन्न थाल्यो हामीलाई जनसङ्ख्याको आधारमा पुगेन भनेको हुनाले आजको क्याबिनेटले नै के अरे 719 अरू थप्नलाई 744 थप्नु त 44 बनाउनु त यसै थियो र त्यो पनि के अरे फुकुवा गरेको छ 744 नपुगे 60-70-80 पुऱ्याएर भए पनि मधेसको 8 जिल्ला मात्रै होइन मैले भनेको छु मैले छलफलमा रूपन्देहीमा नि त्यो समस्या छ कपिलवस्तु रूपन्देहीमा पनि छ त्यो जिल्लाहरूमा नि थपिनुपर्छ त्यो अनुसार थपिनुपर्छ त्यो अनुसार थपिँदाखेरि 719 770-60-70 हुनसक्छ त्यसमा उहाँहरूको इच्छाअनुसार नै त्यो क्याबिनेटले उहाँको मागलाई नै सम्बोधन गरेको अब उहाँहरू त के अरे पुरानै अवस्थामा गरौँ भन्ने पनि छ निकायमै जाउँ पनि भन्ने छ निकायमा जाने कुरामा उहाँहरू सहमत हुनुहुन्छ अब मैले के भनेको छु भनेदेखि भरिसके संविधान अनुसार हामीले आयोग पनि गठन गऱ्यौँ आयोगले पनि प्रतिवेदन बुझाए र के अरे तहमै जाउँ अनि तहमा जान सकिन्न भने पनि पुरानै अवस्थामा के अरे संक्रमण काल हो एकचोटि पुरानै अवस्थामा पुरानै गाउँ विकास पुरानै नगरपालिकामा पनि हामी जान सक्छौँ तर चुनाव गरौँ स्थानीय तहको होस् वा निकायको होस् अब एउटा के अरे उखान छ नि प्रकाशजी के अरे निकाय तहको भयो भने सुनमा सुगन्ध हुन्छ संविधान अत्यन्त कार्यान्वयन पक्षमा जान्छ निकायको भयो भने चाहिँ निकाय भने पनि एउटा हुन्छ नि अर्को एउटा खान्छ नहुनु मामा भन्दा काङ्ग्रेसको प्राथमिकता चाहिँ कुन छ तहको हो कि निकायको हामी त दुइटैमा तयार छौँ होइन मतलब हुन्छ नि प्राथमिकता हामी दुइटैमा तयार छौँ उनीहरूको चाहिँ देखिन्छ भने हामी दुइटै रामचन्द्र पौडेल डाक्टर रामशरण महत लगायतका नेताहरू बोलेको सुनिन्छ तहको त सम्भवै छैन निकायको गर्ने हो जेठमा त झनै सम्भव छैन भनेर सुनिन्छ होइन उहाँ के भनेदेखि उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो पार्टीले यसै भनेको छैन अब मैले पनि के अरे अब तह हुन सक्दैन भनेदेखि तहले टाइम लिन्छ भनेदेखि के भने यो के भनेदेखि यो जुन छ नि अहिले 7 म्याथ थपिदियो हो त्यो गर्नुपर्छ उहाँले वर्कआउट गरेर सिफारिस गरेर आयोगको म्यादै के अरे माघ यो फागुनसम्म छ
त्यो आयोगले नै घोषणा गर्नुपर्छ निकायको चुनाव गर्ने भने चाहिँ तपाईहरु संघीयताबाट अलि पछाडी हट्न खोजे भन्ने अर्थ नि लाग्छ हैन हामी संघीयताबाट पछि हट्ने प्रश्नै छैन हेर्नुस तर के भन्ने संक्रमण जस्तै संक्रमण काल हो हुँदै नहुनु भन्दा त त्यो त गरौ भन्ने हो के तर त्यसले कति धान्छ नि नयाँ संरचना स्वरूप त्यो त्यो के भन्ने देखि छोटो समयको लागि हो के रे छोटो समयको लागि के रे यो अर्को के रे यो नभए समग्र अब यो यसले यदि यदि टुङ्गो लागि यदि यदि अब विशेष कस्तो छ नि हैन विशेष गरेर सुन्नु एकचोटी चुनाव भयो त हाम्रो त फेरि 20 21 वर्ष कुर्नु पर्छ अब त्यो कुर्न हुँदैन त्यो कुर्न जसरी 49 मा भयो 49 भए 54 भयो 54 पछि 59 मा भइहाल्न पर्थ्यो त्यो बेला 59 मा टेक ओभर गर्यो 59 पछि टेक ओभर गरे नि राजाले उले आफले टाइपले चुनाव गर्न खोजेको थियो उनले गराए नि त उनले त गराउन खोजेको थियो हामी त तयार भएनौ नि सबै पार्टी तयार भएन नि किनभने अब के भन्ने टेक ओभर गरेको बेलामा उही पञ्चायतको जस्तो चुनाव गराउन खोजे त भएन नि अब त्यस भएदेखि अहिलेसम्म तपाईँले प्राथमिकता चाहिँ तय गर्नु भएको छैन स्थानीय तहको गर्ने कि निकायको गर्ने अब तहमै जान्छ तहमै जान्छ अब यो जुन छ नि यो मधेसकोलाई सम्बोधन गर्ने कुरा आयो नि अब आयोग चाहिँ विशेष गरेर यसपटक जो प्रतिवेदन बुझायो आयोग चाहिँ साँच्चै भन्यो भने यो आठवटा प्रदेश नम्बर दुईमा पस्न सकेका थिएन राम्रोसँग वर्कआउट गरेका थिएन त्यो कुरा के अरे आयोगले पनि महसुस गरेको थियो अहिले जुन छ नि अब यो एक हप्ताको समय अब यो होइन यो के अरे स्थानीय विकास मन्त्रीको संयोजनमा एउटा कमिटी गठन गर्यो यसले वर्कआउट पनि गर्यो यसले के अरे काम पनि गर्यो यसले त्यहाँका माननीयहरूसँग विभिन्न सबै पार्टीको मधेसी मोर्चाहरूसँग कुराकानी गर्यो र सबैको धारणा बुझ्दा उहाँहरूको माग थियो कि के भन्दाखेरि हामीहरू फ्लेक्सिबल गरौँ त्यसमा पनि आठवटा जिल्ला नि एउटा जिल्ला के अरे 70 नै हो क्या हो उसले त भएकोमा नि एउटा घटाउँ हामीलाई घटाइदिए हुन्छ भनेर भन्यो भन्छ अब पहाड र हिमालमा खासै समस्या छैन के भनेदेखि त्यो एउटा समस्या हो अब हामी के भन्यौँ त्यो प्रदेश नम्बर दुई मात्रै होइन आवश्यकता अनुसार अब 20 जिल्ला मधेसको 20 जिल्ला 20-21 जिल्लामा आवश्यकता एक दुईवटा थपिदिँदा हुन्छ जस्तै अब मेरो जिल्लामा पहिला 8 प्रस्तावित थियो हामीले भन्यौँ त्यो के अरे 500 कति बनाउँदा 565 बनाउँदा त्यति बेला हामीले भन्यौँ कि यो पुग्दैन यो अलिकति धेरै के अरे थोरै भयो जनतालाई हामीले त सुविधा दिनु हो झन् ठुलो ठुलो हुन्छ आकार बढ्छ अहिले के भने 75 जिल्ला छ नि प्रकाशजी त्यो 75 जिल्लालाई हामीले अहिले 700 समथिङ जिल्ला बनाउन खोजेको हो जिल्लामा पाउने सारा सुविधाहरू त्यो गाउँपालिकामा पाओस् त्यहाँको जनताले त्यहाँ नागरिकता ती बनोस् पासपोर्ट ती बनोस् अब त्यो मालपोत के मालपोत कार्यालय त्यहाँ स्थापना भएपछि जग्गा नापी त्यहाँ भएपछि जग्गा रेजिस्ट्रेसन ती होस् के अरे के भने भाइ अंशभन्नाको पनि ती होस् सबै कुराहरू ती होस् र विकास निर्माण पनि तीबाट निर्धारण भएर आउनु नपरोस् जिल्लामा सदरमुकाममा पुग्नु नपरोस् मन्त्रालय धाउनु नपरोस् भनेर हामीले यो नयाँ संविधान कोरेको अब त्यही त अब यो यसलाई लागू गर्नको लागि कार्यान्वयन गर्नको लागि सुरुमै पनि तपाईँले भन्नु चुनाव जरुरी छ एकदम जरुरी अब चुनावको लागि मधेसवादीहरू भन्दैछन् संशोधन चाहिन्छ भनेर अघि तपाईँले भन्नुभयो 10 संसद खुल्ने बित्तिकै यो प्रक्रिया अघि बढ्छ भने यो सँगसँगै जान्छ अब यो सँगसँगै जाँदाखेरि अब यो विषय चाहिँ तपाईँहरूको दायित्व त प्रस्ताव अघि बढाउने हो पासै गराउनु पर्ने भन्ने दायित्व या बाध्यता त तपाईँलाई छैन नि पास पनि हुन्छ त्यसमा के अरे शङ्का छैन सुन्नु अनि पास गराउनलाई त हामी अब हामी द्वितीय पुर्याउँछौँ द्वितीय पुर्याउने कुरामा म त के अरे भनिसके के भने यो संविधान निर्माण गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा हो र के भने साथ एमालेको पूर्ण साथ प्राप्त भएको सरकारले संयुक्त सरकारले गरेको हो र यसमा के अरे माओवादीले समर्थन गरेर यो म्याक्सिमम 90% प्रतिनिधिको के अरे सहमतिमा बनेको यति ठुलो सहमतिमा बनेको संविधान हो तैपनि त्यो ठुलो सहमतिमा बने कुनै पनि मुलुकमा यत्रो ठुलो बहुमत हुँदैन हेर्नुहोस् होइन अब द्वितीय त हाम्रो चाहिन्थ्यो चाहिन्थ्यो तर के भन्दाखेरि यत्रो 90-91% सहमति त्यही पनि के भन्दाखेरि मधेसमा के अरे ब्ल्याक आउट भयो मधेसमा आन्दोलन भयो र यो कमी कमजोरीलाई हामीले सच्याउनु पर्छ भनेर सुरुमै दुईवटा त संशोधन हामीले पास गरिसकेका हो नि अब के भने यो समय अनुकूल संविधान अब के भने
अब के रे यो संविधान के रे मधेश मैत्री बनाउन हामीले कोशिस गर्नै पर्छ यो संविधान हामीले के भन्दाखेरि महिला मैत्री दलित मैत्री जनजाति मैत्री सबै नेपाली हामी त धेरै जात जाति छम नि हो जाति छौ वर्ग सानो सानो संख्यामा पनि छौ खाली के रे हैकमवादी जात जातिले मात्र रुचाएर भएन सबै जात जातिले रुचाउन पर्यो जनजातिले पनि रुचाउन पर्यो अब यो संशोधन पछि चाहिँ तपाईले भन्नु भएको जस्तो मधेश हिमाल पहाड जनजाति सबै मैत्री हुन्छ यो संशोधन हैन अहिले जुन के रे आवाज उठ्यो र मधेशमा अलिकति धेरै के रे क्षति पनि भयो अलिकति aggressive आन्दोलन गरेको कारणले हो तर मैले तपाईलाई यो प्रश्न चाहिँ के कारण मात्र सोधिरहा भने यही प्रस्ताव जुन पुगेछ नि चार वटा मुद्दाको संशोधनको लागि त्यो अपूर्ण छ त्यो हामीलाई मान्य छैन भनेर नै भनिराख्या छन् नि त त्यही त्यसै अब त्यो प्रत्यक्षमा चाहिँ पूर्ण गर्दै जानु पर्छ हेर्नुस् के भन्दाखेरि अहिले मधेशको गरे आवाज उठ्यो त्यसलाई सम्बोधन गर्न पर्यो यो के भन्दाखेरि भोलि के रे आवधिक निर्वाचन हुन्छ निर्वाचनले पनि संकेतहरू गर्छ अब जसले जुन कुरा पुया छैन भनेर आवाज उठाउँछ नि त्यो कुराको संशोधनको लागि भोलि आवधिक चुनावमा त्यो पार्टीका नेताहरूलाई त्यो पार्टीका उम्मेदवारलाई नेपाली जनताले अब नेपाली जनता नै के रे सब सर्वोपरि हो उनीहरूले निर्णय गर्छन् उनले निर्णय गर्छ जस्तो मत दिन्छन् त्यसै अनुसार नै तर यो के भने यो त मैले भने मैले बार बार भन्ने गरेको छु तपाईले ढुक्कसँग एउटा बडा गजब छ कि मैले बार बार भन्ने गरेको छु कि प्रकाशजी यो कुनै ग्रन्थ कुनै के रे यो धर्मको ग्रन्थ होइन अंक परिवर्तनीय होइन संशोधन हुन्छ राप्रबा भनिराखेछ नि हाम्रो द्वितीय आइभ्यो नि त राजै ल्याउँछ भनेर अब उनीहरूले द्वितीय दियो भने हामीले के रे रोकेर रोक्छ जनताले दियो भने जनताले त्यो अहिले त्यो जनताले दियो भने रोक्न सकिन्न तपाईँहरू फेरि जेल पर्नुहुन्छ होइन होइन त्यो जेल पर्ने ऊ को जेल पर्ने अब हेर्नुहोस् प्रकाश टेक ओभर भन्नु पर्नु भएको थियो नि होइन हो त होइन टेक ओभर भयो कि सारा कुराहरू भयो त्यो के अरे 17 सालमा टेक ओभर गऱ्यो 61 गऱ्यो 12 वर्ष पुग्यो हेर्नुहोस् टेक ओभर गरेको 12 वर्ष पुग्यो र के भने अब 104 वर्षको राणा शासनको जाने शासनको पनि अन्त भयो 30 वर्षको पञ्चायतको गरी तानासाह पनि अन्त भयो 240 वर्षको साहस वंश पनि अन्त भयो हामी गणतन्त्रमा आएका छौँ अब त हामी सबै मिलेर यो मुलुकलाई केन्द्रबिन्दु बनाएर 3 कोटी नेपालीलाई के अरे केन्द्रबिन्दु बनाएर हामी के अरे अगाडि बढ्नुपर्छ अब यो नेपालीको अनुहार के भने हँसिलो खुसिलो मुस्कान दिने अवस्थामा पुर्याउनु पर्छ अब अहिलेको हाम्रो शत्रु भनेको अहिले त धुलो र धुवाले अनुहारै चिलिँदैन शत्रु भनेको यसको म्यानेज गर्नुपर्छ शत्रु भनेको हाम्रो गरिबी हो अशिक्षा हो यो पछौटेपन हो अघि तपाईँको विरुद्ध हामी लड्नुपर्छ हो अघि जुन तपाईँले भन्नुभयो नि यो संशोधन चाहिँ बडा ढुक्कले पास हुन्छ भनेर हामी सुन्दै थियौँ तपाईँकै पार्टीको एकजना नेता चन्द्र भण्डारी लगायतका नेताहरूले बोलेको म त फ्लोर क्रस गर्छु भनेको अरू एमालेको त कुरै छोडिदिउँ अहिले अनि चन्द्र भण्डारीजीलाई के अरे अब उहाँलाई आफ्नो कन्स्टिचुएन्सीमा उहाँले जे पाउनु पो थियो अब कुरा के हो भने म पनि चाहन्थेँ लुम्बिनी अञ्चल 4 नम्बर प्रदेशमा रहोस् भन्ने चाहन्थेँ मैले त्यो मिटिङ गरेको थिएँ अब त्यही बेलामा छुट्याइदिएको भएदेखि यो असर हुन्थेन त्यो बेलामा लुम्बिनी अञ्चल के अरे लाई के अरे अब विभाजन गरेन कुरा बुझ्दैन अब के भन्यो अखण्ड लुम्बिनी अञ्चल राखिदियो किनभने मेरो स्याङ्जाको हिजोको स्याङ्जारीहरू तपाईँ जान्नु छ्यापछ्याप्ती रूपन्देही कपिल वस्तु नवलपरासीमा पाउनुहुन्छ जनता मात्रै पाउनुहुन्न मेरै स्याङ्जाको बाटो गएको के अरे मेरा साथीहरूले काङ्ग्रेसको लिडरसिप लिएको छ के अरे स्याङ्जै बाटो गएको एमालेमा लिडरसिप लिएछ पावरमा हुनुहुन्छ रूपन्देहीमा त अहिलेको रक्षा मन्त्री मेरो स्याङ्जाको भाइ हो हिजोको अर्थमन्त्री विष्णु के अरे अब स्याङ्जाबाट गएको मेरो के अरे नगरपालिकाबाट गएको राङखोलाबाट गएको हो नट ओन्ली भोटर्स लिडर पनि छ क्या मेरो पनि के अरे अब रूपन्देहीसँग त्यति नै के अरे स्याङ्जाको त्यति नै सम्बन्ध छ आत्मीयता छ तर के गर्नु तर टुक्रिने भयो अब तर के भन्दाखेरि प्रदेश टुक्रिँदैमा के भन्दाखेरि आउने जाने त बन्द हुँदैन होइन त्यो त हुँदैन तर अब कुरा के हो भनेदेखि सुन्नुहोस् साथीहरूले खोजे अब के छ भन्दाखेरि जुन छ नि 4 नम्बरमा के अरे प्रदेशमा पाल्पा गुल्मी अर्घाखाँची आउने कुरामा
म चार नम्बर प्रदेशको के भने म भएको कारणले मैले उहाँहरूलाई रेड कार्पेट बिछाएर वेलकम गर्छु. तर दुईवटा जिल्ला उता छ नि, अलिकति रुकुम कता कता छ नि, त्यो उनी उहाँहरूलाई अलिकति अपायक पर्छ कि भन्ने छ. र के भनेदेखि अब त्यहाँ पनि छ एक थरी हामीसँग निकट भएको गुलमिलीहरू, एक थरी हाम्रो यो पूर्वी पाल्पाको के अरे हाम्रो के अरे पालपालीहरू जो छ नि उहाँहरू त के अरे पाँच नम्बर होइन चार नम्बर आउन चाहनुहुन्छ. त्यहाँ पनि के अरे जनताहरू अब त्यो जिल्ला टुकार्ने कि नटुकार्ने भन्ने कुरा हो. अब के भने अहिले मधेसहरूले ठिकै छ, उहाँहरूले एक मधेस एक प्रदेश भनेको थियो, हामीले मानेनौँ. म पनि नेपाली काङ्ग्रेसको त्यति बेला के अरे पुनर्संरचना गर्ने म उपसभापति थिएँ, मेरो संयोजनमा एउटा कमिटी गठन गरेको थिएँ. मैले सातवटा प्रदेश बनाएको थिएँ, यो ढङ्गको होइन, अलिक अर्कै ढङ्गको थियो. तर त्यति बेला मधेस आन्दोलन भर्खरै ऊ भइरहेको, मेरै पार्टीका मधेसबाट प्रतिनिधि 21-22 जना माननीयहरूले यो त हुन्न भनेर लेखेर दिनुभयो र अनि मैले त्यसलाई छोडिदिएँ. हेर्नुहोस् मैले त के भन्दाखेरि हाम्रो अर्थविदहरू भन्छन् धान्न सक्दैन. मैले 14-15 प्रदेश बनाएको थिएँ, मैले मधेसलाई 5 हिमाल पहाडलाई 10 प्रदेश बनाएर मैले के अरे महासमिति यहाँ पेस गर्दा सबका सबले के अरे समर्थन दिएको थिएँ. कर्णालीलाई एउटा प्रदेश गराएको थिएँ, कर्णालीको अहिले के अरे मन्त्री हुनुहुन्छ नि जीवन प्रेम जीवन साई, मेरो कमिटी आउनुहुन्थ्यो दाई हामी धान्छौँ भन्थ्यो. तर हाम्रो अर्थशास्त्र हो झर्यो हो, जातीय प्रदेश 14 बनाउनु खोजेको थियो त्यसलाई हामीले मानेनौ नि. सात के अरे धेरै प्रदेश धान्न सक्दैन भन्ने त होइन होइन, काङ्ग्रेसै हो नि त. होइन होइन, काङ्ग्रेसमा पनि सबै होइन, काङ्ग्रेसमा पनि हाम्रा मैले भन्छु अझै पनि के अरे भोलि के अरे 14 हुन सक्दैन 15 हुन सक्दैन भन्ने छैन. मैले म मोरङ झापा सुनसरलाई एउटा प्रदेश बनाइदिएको थिएँ र त्यस्तो गर्दाखेरि कर्णालीलाई एउटा प्रदेश बनाएको थिएँ. बनाउँदाखेरि के भने कर्णालीको हाम्रा साथीहरू जीवनजीर ए हामी धान्छौँ, सारा हामीसँग नेचुरल रिसोर्सेस छ, जडीबुटी छ, सारा कुराहरू छ, किन हामी धान्दैन हुन्छ. अब के भनेदेखि अब हाम्रो केही अर्थविदहरूमा भन्दैन उहाँ के भन्दाखेरि अहिलेको यो यो गाउँपालिका पनि धान्दैन, 70 जना मान्छे पठाउन सकिन्न भन्नुहुन्छ नि, गरिसकेपछि धान्छ. अब अहिले हामी 7 भनेका छौँ नि, 7 भोलि 8, 9, 10 हुनसक्छ. यो जनताले ए हेर्नु नि त, हिन्दुस्तानमा हिन्दुस्तानमा 13 सुरु भएको होइन, 29 पुग्यो अहिले, 29-30 पुग्यो भनेपछि हाम्रो पनि त्यो पनि बन्न सक्छ. त्यसमा के भने यो संहिताबाट हामी जाँदाखेरि अब के भने हरेकले के अरे आफ्नो सुविधा अनुसार जनताले माग्यो भने पाउँछ, जनताले जहाँ जान चाहन्छ होइन त्यो कुरा हुन्छ. अब त्यसो भएदेखि संशोधन पनि सँगै पनि मैले भनेको छु हिजो, मेरो के अरे नागरिकमा के अरे मलाई हिजो सोधेको थियो, मैले भनेको छु मेरो त्यो छापिएको हुन्छ यो निर्वाचन आज हामीले मिति तोक्दैमा भोलि निर्वाचन त हुने होइन नि, निर्वाचन त 2-3 महिनापछि हुने हो नि. वैशाखको के अरे 20-21 गते भनेको छु मैले, अहिले आइरहेछ वैशाखको 30-31 त्यो 30-31 होइन 20-21 गते गर्ने, बाँकी के अरे छिटफुटमा रोकिन्छ नि, छिटफुटमा गर्ने के अरे होइन न, त्यो 3 दिनपछि गर्नुपर्छ. वैशाख महिनाभित्रमा यो स्थानीय निकायको चुनाव, स्थानीय निकाय भन्नुहोस् स्थानीय चुनाव जो 120 दिन भन्छ नि निर्वाचन आयोग, 120 दिन अब यो त जम्मै फास्ट ट्र्याकमा जाने हो. अहिले त निर्वाचन आयोगै के अरे के भन्दाखेरि एकै चरणमा गर्न सक्छु र वैशाखमा गर्न सक्छु भन्नेको बहुमत छ अहिले. अहिले तपाईँले जुन नयाँ अब अहिले पूर्णता पायो, 5 जनामा 3 जना मित्रहरू आयोगका सदस्यहरू एकै ठाउँमा हुनुहुन्छ. त्यस भएदेखि वैशाखभरिमै सकिसक्नुपर्छ भने तपाईँहरूको मेरो वैशाखको 25 सम्म ए बाबु जेठमा त अब के अरे बजेट पनि कस्तो अचम्म हुनुहुन्छ भने जेठ नगरेपछि 20 वर्षसम्म नगर्ने अब जेठमा त के अरे अब जेठ 15 बजेट त्यो कार्यक्रम मर्निङ सोज द डेज नीति तथा कार्यक्रम दिनु पऱ्यो, त्योभन्दा अगाडि प्री बजेट डिस्कसन गर्नु पऱ्यो. अब यो के भनेदेखि मैले भने अब के हुन्छ भनेदेखि 20-21 टोक्यो भने अनि त्यसपछि 2-4% के अरे ठाउँमा के अरे कोहीमा के अरे बुथ क्याप्चर हुनसक्छ, कोही ठाउँमा के अरे मतपेटिका फ्याँक्ने सक्छ, कोही ठाउँमा झैझगडा भएर चुनावहरू री हुन्छ नि, रिपोलिङ 2-4 दिनपछि रिपोलिङ गर्नुपर्ने हुन्छ नि, त्यो कुरा त सबै कुरा यो वैशाखको 25 गतिभित्र सकिनुपर्छ भन्ने मेरो मान्यता. अनि यो अब गभर्मेन्टमा हुने अब के भन्दाखेरि जेठ 15 जुन बजेट आउँछ नि, अब त्यो बजेट चाहिँ यही प्रधानमन्त्री यही अर्थमन्त्रीले ल्याउनुहुन्छ कि त्यसभन्दा पछाडि अर्कै
व्यक्तिले ल्याउनुहुन्छ हैन हैन अब के भन्ने कि यो गठबन्धन यथावत रहन्छ हैन यो गठबन्धन यथावत रहन्छ कांग्रेसको नेतृत्वमा नयाँ प्रधानमन्त्री आउनुहुन्छ र कांग्रेसको नेतृत्वमा नयाँ प्रधानमन्त्री र अर्थमन्त्री केरे आएर अब नयाँ बजेट प्रस्तुत हुन्छ बजेट यो अर्थमन्त्रीले ल्याउनुहुन्न यो अब यो अर्थमन्त्रीले त केरे किनभने अब यो हामीहरुको जुन बेलामा हामीले के भने प्रचण्डजीलाई ओलीजीलाई केरे हटाएर प्रचण्डजीलाई बनायो नि त्यही बेलाको समझदारी छ त्यो समझदारी चाहिँ तपाईहरुको वैशाखको तेस्रो हप्तामा फेरबदल गर्ने छ रे हो हैन हैन फेरबदल वैशाखको तेस्रो हैन हामीले भनेको त चैतै हो चैतमा शान्त नौ नौ महिना भनेको हो हैन नौ नौ महिना त केरे वैशाख एक देखि नै गर्दाखेरि हुने हो हैन तर के भन्दाखेरि चुनाव हुने कष्टमा हामी केरे दुई हप्ता तीन हप्ता एक महिना केरे हामी त्यसमा धैर्य धारण गर्छौँ काङ्ग्रेस अनि यता काङ्ग्रेसको नेतृत्व आउने भइसकेपछि त्यो पार्टीको सभापतिको काँधमा त धेरै जिम्मेदारी छ उहाँले पार्टी सम्हाल्ने प्रधानमन्त्री चाहिँ अरू नै मानिस हुने होला होइन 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 त्यस्तो छैन त्यो के भन्दाखेरि हाम्रो पार्टीमा के भने प्रधान सभापति दलको नेता हुनुहुन्छ नि हो दलको नेता नै सभापति हुनुहुन्छ त्यो एउटा चुनाव गरेर दलको नेता बदल्न मिलिहाल्छ नि होइन किन आवश्यकतै छैन उहाँको जिम्मेदारी धेरै छ नि हेर्नुहोस् त कति जिम्मेदारी त उहाँले क्याबिनेट फर्मेसन भन्दा पहिला पार्टी फर्मेसन गरिहाल्नुहुन्छ फर्मेसन गरेर के अरे सब के अरे साथीभाइहरूलाई साथीहरूलाई के अरे अब कामहरूको बाँडफाँड गरिहाल्नुहुन्छ गाडी कामको बाँडफाँड गरेपछि हल्का भइहाल्छ नि प्रधानमन्त्री भन्नुभन्दा पहिले नै पार्टी उहाँले सम्हालिसक्नुभयो जिम्मेवारीहरू दिइसक्नुहुन्छ दिइसक्नुहुन्छ मलाई लाग्छ के अरे अब यहाँ अलिकति गडबड भयो नत्र पनि यही महिनाभित्र गए महिनाभित्रै गर्ने भन्नुभएको थियो अब निकट भविष्यमै हुन्छ तर उहाँ सुशील कोइरालालाई बारम्बार आलोचना गरिराख्नुहुन्थ्यो अहिले आफै फेरि यत्रो समय लगाउनु भयो त्यो गठन गर्नको लागि नियुक्ति दिनको लागि जिम्मेवारी दिनको लागि केन्द्रीय कमिटीको बैठक राख्नको लागि विचित्रै हुँदो रहेछ केही होला नि केही कम्प्लिकेसन होला नि उहाँले त गर्नुभयो नि नेभीसँग यत्रो बेलासम्म चुनाव भएको थिएन भारतीय सङ्घहरूको नेभीसँगको चुनाव गराउनुभयो महिला सङ्घको चुनाव गराउनुभयो तरुण दलको गराउनुभयो सांस्कृतिक सङ्घको गराउनुभयो धेरै बिचमा के अरे जमेर बसेका थियो के अरे एकदम आइस भएर जमेर बसेका थियो हामीले छ महिनालाई बनाएको के अरे तदर समितिले दुई दुई वर्ष तिन वर्ष काम गरिसकेका थियो चार वर्ष काम गरिसकेका थियो अहिले सोबीको पनि चुनाव छ यी सबै कुराहरूले छ अब त्यसपछि जुन सरकार भन्छ अब तपाईँको शब्द सापट्टि लिएँ मैले शेरबहादुर देवाको होइन कि पात्र फेरिन्छ प्रधानमन्त्री प्रचण्डपछि बन्ने व्यक्तिको नाम शेरबहादुर देउवा नै हो होइन अहिलेसम्म उहाँ नै हो त्यसमा कुनै के अरे शङ्का गरिराख्नु पर्ने परेन पर्दैन त्यसपछि उहाँ जुन प्रधानमन्त्री बन्नुहुन्छ शेरबहादुर देउवा त्यसपछि उहाँले चाहिँ दुई चरणको चाहिँ निर्वाचन गराउनुहुन्छ गराउनुहुन्छ यो अनि यो गठबन्धन चाहिँ रहिरहन्छ रहन्छ भनेको प्रचण्ड भनेको नेपालीसँग हामी त के अरे एमालेलाई पनि ल्याउन कोसिस गर्छौँ आयो भने एमाले पनि आयो हुन्छ किन भनेदेखि अब यो के अरे मैले भने नि कोही शत्रु छैन अब त सबै पार्टी मिलेर यो मुलुकलाई निर्माण गर्नुपर्छ र यो के भनेदेखि संविधानलाई लालन पालन गरेर यसलाई के अरे अगाडि बढाउँदै लानुपर्छ अब यो के भनेदेखि अब त के अरे मुलुक निर्माण गर्ने बेला हो अब आर्थिक क्रान्ति गर्नुपर्छ तर यो भनिरहँदाखेरि अर्को एउटा कुरा पनि चर्चामा के छ भने राष्ट्रिय निर्वाचन गर्नुभन्दा अगाडि मिलिजुली सरकार हुनुपर्छ एउटा सहमतिको सरकार हुनुपर्छ भनिराखेका छ नि अहिले सुन्दैछौँ नि होइन त्यस्तो होइन के भन्दाखेरि मैले भने संविधान कार्यान्वयन गर्ने कुरामा हामीले के भने यो गठबन्धनलाई सहयोग गर्न के अरे हात बढाउँछ भने एमाले बढाउँछ भने त्यसलाई हामीले स्वागत गर्छौँ अहिलेसम्म चाहिँ यही गठबन्धन कायम राख्ने एमाले बाहिर राख्ने तपाईँहरूको थियो होइन होइन अब बाहिर राख्ने मैले भनिनँ उहाँ अरू बाहिर बस्नु अहिले त तपाईँले मिठो भाषा प्रयोग गर्नुभयो यो सरकार बन्ने बेलामा त होइन विपक्षी दल त के अरे दोस्रो दल त विपक्षमा बस्नुपर्छ अथवा हामी बाहिर बस्छ भनेर तपाईँले अडबाङ्गी कुरा गर्नुभएको होइन त्यो एक थरी साथीहरूले गरे त्यो गल्ती भएको थियो त्यो बेलामा मैले भन्छु म तपाईँको मार्फत प्रकाशित तपाईँको मिडिया मार्फत त्यो बेलामा हामीबाट गल्ती भएको थियो र हामीले के भने त्यसलाई के अरे कन्टिन्युटी दिनु पर्थ्यो दिएनौँ हामीबाट महत्त्वपूर्ण पदहरू राष्ट्रपति हामीबाट फुस्कियो सभामुख हामीबाट फुस्कियो उपराष्ट्रपति उपसभामुख धेरै कुराहरू थिए नि र त्यो बेलामा
जसरी संविधान बनाएको थियौँ त्यही स्पिडमा जानु पर्थ्यो क्या. अब कहाँ कहाँ के भएर धेरै प्ले भयो होला, धेरै प्ले भयो, धेरै कुराहरू भयो. हेर्नुहोस् धेरै प्लेमा के अरे अलिकति के भनेदेखि मलाई लाग्छ के भने त्यति बेला के अरे धेरै प्ले नभएको भएर हामी त्यो अनुसार गएको भए मेरो पार्टीको तत्कालीन पार्टी सभापति सुशील कोराको के अरे देवबसामै हुन्थेन. यो त्यो जुन अनुसार जसरी भयो नि मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्तित्वको देवावसान के भने र त्यसको घोषणा जुन तरिकाले भयो त्यसमा म सन्तुष्टि छैन. अब हाम्रो हातबाट राष्ट्रपति जान्थेन होइन, काङ्ग्रेसको त भागमा राष्ट्रपति नै पर्थ्यो. अहिले अब अहिले पार्टीको नेतृत्व शेरबहादुर देवालले जो गरिराख्नु भएको छ, तपाईँलाई भन्नुभयो नेभी सङ्घको चुनाव भयो, तरुण दलको भयो, यो भयो, त्यो भयो, उहाँले चाहिँ अब कुन थ्योरी लिनुहुन्छ त, जस्तो एमालेलाई पनि ल्याउँ मिलेर जाउँ भन्ने हुन्छ कि अब एमालेसँगै हो चुनावमा प्रतिस्पर्धा बाहिर राख्ने हो, हामी त पहिलो चुनाव गर्ने भन्ने गर्ने थिए. ए बाबा सँगसँगै बसेर प्रतिस्पर्धा गर्न सकिन्छ. अब हाम्रो के अरे शेरबहादुरजी त अत्यन्त के भनेदेखि कोर्डिनेसन गभर्मेन्ट चलाउने कुरामा उहाँ एकदम एक्सपर्टै हुनुहुन्छ, के अरे सबैलाई सबैसँग मिलेर अगाडि बढ्ने कुरामा. अब हामी चुनावमा जाने कुरा हो, हेर्नुहोस् चुनावमा जाने कुरामा जनताको मन जित्ने कुरा हो होइन, जनताको भावना जित्ने हो, जनतालाई के अरे अब यहाँ के भन्छ भावना त एमाले जित्या छ अरे नि त, उसले अस्ति एमाले त के अरे सबभन्दा ठुलो पार्टी ऐतिहासिक पार्टी त काङ्ग्रेस हो क्या प्रकाशजी, अहिले होइन चुनावबाट चाहिँ 2003 सालमा जन्मिएको नेपाली काङ्ग्रेस जसले के भनेदेखि 104 वर्ष राणा शासनको अन्त गर्न नेतृत्व लिने नेपाली काङ्ग्रेस, 30 वर्षको पञ्चायतसँग जुझ्ने नेपाली काङ्ग्रेस होइन. हेर्नुहोस् के भन्दाखेरि प्रकाशजी 15 सालमा चुनाव हुँदा 2/3 बहुमत ल्याउने नेपाली काङ्ग्रेस 4 सिट थियो के भन्दाखेरि के अरे यहाँ वामपन्थीहरू कसरी वामपन्थी बिचमा बढ्यो बढायो भन्ने कुरा होइन. अब के अरे अब होइन के अरे अब त्यो गरिबीमा बढ्ने हो, त्यो पनि अशिक्षामा अशिक्षामा गरिबीमा बढ्ने हो वामपन्थी. तपाईँको तर्क हामीले समृद्धि गर्दै जाउँ त अमेरिकाको के अरे अमेरिकाले जो प्रगति गर्यो, जापानले के प्रगति गर्यो, अमेरिकामा वामपन्थी खोजेर पाउनुहुन्छ. तर आफ्नै ढालेर मध्यावधिमा जाने पनि त होइन होइन, हाम्रो त्यो बेला 2/3 हामीले ढाले हो भने 2/3 त के अरे राजा महेन्द्रमा के अरे उहाँको मनमा अत्यन्त के अरे दूषित भावना आयो. अहिले यदि त्यो वृक्षारोपण 2017 साल पौषेको त्यही राजा महेन्द्रले टेक ओभर नगरेको भए शाहवंशको यो दुर्दशा हुन्थेन. त्यसलाई फलो अप फेरि कसले गर्यो, ज्ञानेन्द्रले गर्यो 61 सालमा कुरा बुझ्दैन. त्यो नगरेको भए नेपाली काङ्ग्रेसले के भन्ने राज संस्थालाई फ्याँक्ने भनेर पहिला त भनेको थिएन नि, संविधान सभाको चुनाव गर्ने भनेको. हामीले खोपाको राजा बनाउन खोजेको, उहाँ के अरे नाप्ने राजा बन्न थाल्नु हो कि गर्ने, उहाँलाई के अरे प्रधानमन्त्री मुलुकको राष्ट्रपति जस्तो मर्यादा पद पाउँदा राजा पद पाएर नभएर उहाँलाई के अरे कार्यकारी प्रमुख हुने इच्छा भएर के अरे 61 सालमा टेक ओभर गरेपछि ज्ञानेन्द्रजी के हुनुभयो, मन्त्री परिषदको अध्यक्ष बन्नुभयो. फेरि ल्याउन मिल्छ उहाँ हुन्छ लडे पार्टी चुन पार्टी गठन गरेर चुनाव लडे भएर जित्नुभयो भने त हामीलाई के भन्नु छ र जनताले के अरे दियो भने त प्रकाशजी त्यसमा त कुनै उहाँ पनि जनता हो, उहाँ यो डेमोक्रेसी उहाँको लागि पनि हो, यो लोक यो गणतन्त्र उहाँको लागि पनि हो सबै. अब नेपाली जनता के अरे रैतीबाट नागरिक बनाएको छ, जनता जनार्दन बनाएको छ होइन, जनता सर्वोपरि हो, सार्वभौम सत्ता नेपालको जनता सर्वोपरि हो, यो सार्वभौम अछिन्न राख्नुपर्छ. यो सार्वभौम अछिन्न राख्नलाई कसैसँग पनि कुनै पनि सम्झौता गर्न मिल्दैन, गर्न हुँदैन. र हामीहरूले मुलुकलाई केन्द्रबिन्दु बनाएर आफूलाई होइन म के हुने भनेर होइन के अरे मुलुकलाई र नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्न अगाडि बढ्यौँ भने हामी एकदम त्यसको लागि के अरे नेपाली जनताले त्यही कुरा चाहेको छ. हस् यहाँलाई धेरै धन्यवाद छ प्रकाश. आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद. आज हामीले नेपाली कङ्ग्रेसका नेता गोपाल माल श्रेष्ठसँग कुराकानी गरेका थियौँ. उहाँसँग कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.